हामीले आम जीवनमा बुद्ध शिक्षालाई कसरी प्र्याक्टिस गर्न सकिन्छ? मलाई के लाग्छ भने बुद्ध शिक्षा भनेको शील समाधि प्रज्ञा, भेरी सिम्पल भाषामा एभ्री डे, जस्तो कि हामीले सधैँ भन्छौँ, हाम्रो बुवा आमाले पनि भन्छन् होइन, नराम्रो नबोल्नु, नराम्रो नगर के भन्नु, काम नगर्नु, नराम्रो नसोच्नु, इट्स अ सिल। हामी आफै अलिकति हाम्रो काय भएको चित्तलाई अलिकति सचेत भएर होइन, नचाहिने नबोल्ने, नचाहिने नगर्नु, न यही बुद्ध धर्मलाई एप्लाई गरिरहेको छ। जन्म र मृत्यु भन्ने यो त जुन चाहिँ यो सोच छ, यो त यो नै भ्रम भयो नि। वास्तविकमा त सबै हामी मात्रै होइन, जति पनि यसो सबै अनित्य छ, सबै जन्म मृत्यु एक एक सेकेन्डमा भइरहेछ। भन्दाखेरि तपाईँको चित्तको स्वभाव जुन चाहिँ छ, अब यसलाई हामीले तथागत गर्व भन्छ होइन, शून्यता भन्छ, चित्तको स्वभाव सत्य, अब यो तपाईँको सोच पनि होइन, तपाईँको विज्ञान पनि होइन, शरीर पनि यो होइन, यो सबै छ, तर तपाईँ भनेको सत्य हो। सत्यको न मृत्यु हुन्छ न जन्म हुन्छ। यो जति तपाईँले देखिरहेछ संसार ब्रह्माण्डमै भनौँ न, तपाईँको सबै अर्धचेतनाले आकाश पनि अर्धचेतन भन्नु, एउटा तत्त्व यस्तो छैन कि जुन चाहिँ तपाईँको अर्धचेतन होइन, चाहे यो टेबल होस् चियर जो पनि। आज हामीसँग चोग्याल रिम्पोछे हुनुहुन्छ, उहाँ बिआइए फाउन्डेसन बोधिसत्व इन एक्सन फाउन्डेसन मार्फत शिक्षाको क्षेत्रमा र मानवताको क्षेत्रमा धेरै कामहरू गरिराख्नु भएको छ। उहाँले बुद्ध शिक्षालाई संसारभरि नै, नेपालमा पनि र विश्वका धेरै ठाउँमा बुद्ध शिक्षा फैलाउन पनि उहाँले विभिन्न कामहरू गरिराख्नु भएको छ। यहाँलाई स्वागत छ। थ्याङ्क यू। आज चाहिँ हामी एउटा विशेष टपिकमा केन्द्रित भएर कुरा गर्छौँ, प्रज्ञा पारमिता हृदय सूत्र। बुद्ध शिक्षामा चाहिँ यो प्रज्ञा पारमिता हृदय सूत्रको स्थान के छ? अब यो प्रज्ञा पारमिता जुन चाहिँ प्रज्ञा पारमिता हृदय सूत्र चाहिँ बुद्धत्व प्राप्त गर्नुभयो आजभन्दा 2000 लगभग 600 वर्ष अगाडि भनौँ न, अनि त्यसपछि उहाँले कन्टिन्यू लगभग 13 वर्षसम्म चाहिँ उहाँले शून्यताको बारेमा जुन अहिले प्रज्ञा पारमिता हृदय सूत्र चाहिँ उहाँले यो दर्शन दिनुभएन होइन, अनि 13 वर्षपछि यो जुन चाहिँ सुरुको 13 वर्षसम्म चाहिँ उहाँले यो जुन चाहिँ अहिले व्यक्ति शून्यता अथवा व्यक्ति जुन चाहिँ आत्मा के भन्छ अनात्मा भन्नु व्यक्ति अनात्मा यो म भन्ने एउटा निरन्तर भएको एउटा छैन भनेर उहाँले त्यतै यो यो जुन चाहिँ पञ्चस्कन्दभित्र म भन्ने एउटा यो जुन चाहिँ हामीले भन्छ नि म रिसुटे म जान्छु म मर्छ होला म उता जान्छु माथि जान्छु भन्ने एउटा म निरन्तर भएको उहाँले यो चाहिँ छैन भनेर 13 वर्षसम्म उहाँले गर्नुभयो। हामीले दुई सत्य भन्छ जुन चाहिँ समृद्धि सत्य र प्रमथ सत्य, अब यो दुई सत्यको कुरा चाहिँ जुन चाहिँ प्रज्ञा पारमिता हृदय सूत्रबाट चाहिँ सुरु भएर अनि यो जुन चाहिँ शून्यतालाई पनि व्यक्ति आत्मा भनौँ कि अथवा जुन चाहिँ अहिले इन्डिभिजुअल सेल्फ यो शून्यता जुन चाहिँ भनौँ न यो चाहिँ कम्प्लिट यो पूर्ण शून्य होइन रहेछ होइन, शून्यता भन्दा चाहिँ अब यो विषय मात्रै होइन वस्तु पनि शून्यताहरू छ भनेर चाहिँ बुद्धले अब यो जुन प्रज्ञा पारमिता हृदय सूत्र भएर चाहिँ यो विषय र वस्तु दुइटै शून्यता रहेछ, अब यो अलिकति अद्वैततिर पनि होइन अलिक गइरहेछ। त्यताबाट चाहिँ यो पछि नागार्जुनले यता यसलाई अझै पनि यो लाँदाखेरि चाहिँ यो महामुद हामीले जुन चाहिँ महायानको जुन चाहिँ अब भनौँ न जन्म भनौँ न चाहिँ अब यतैबाट प्रज्ञा पारमिता हृदय सूत्रबाट चाहिँ यसको के भनौँ यो यसको मुटु नै भनौँ न यो महायानको चाहिँ यसको अब स्थान चाहिँ महायानको जुन चाहिँ स्टार्टिङ भनौँ त्यताबाट भयो। जस्तो यहाँले भन्नुभयो कि अब शून्य जस्तो हामी पनि शून्य नै होइन, तर हामी म कसरी शून्य हो त, म त एउटा रूप छ मेरो। अब यसलाई यस्तो बुझ्नुपर्ने हुन्छ, हामीले शून्य भन्दाखेरि हामी धेरै मान्छेले खाली जस्तो लाग्छ, जस्तो कि होइन शून्य 1 2 3 भन्दा शून्य पनि लेख्दा पनि खाली लेखिन्छ नि होइन, अब जस्तो यो घरभित्र शून्य भन्दाखेरि होइन शून्य छर्छ भन्दा जिरो होइन अथवा एमटी भनौँ न इङ्ग्लिसमा भन्दाखेरि के पनि नभए जस्तै, तर वास्तविकमा यो शून्यताको शून्य चाहिँ के पनि छैन भन्ने भन्नु खोजेको होइन। अब यसलाई मैले दुईवटा एक्सपेक्टको कुरा गरौँ, एउटा भनेको चाहिँ हामी सुरुमा चाहिँ यो व्यक्ति अनात्मकको कुरा गरौँ, यो जुन चाहिँ अब यो चाहिँ शून्यताको एक भाग भनौँ न अथवा हाफ भाग, जस्तो मैले अहिले म भनिरहेको छु म छोगल रुम्पोछे होइन, अब यो म छोगल रुम्पोछे भन्दाखेरि यो शब्द त समस्या भएन होइन, म भनेर त प्रयोग गर्न सक्यो, तर यो म भन्दाखेरि मैले कसलाई म भनिरहेको छु, म छोगल रुम्पोछे भन्दाखेरि यो नाम
लाई म भनिराछु कि अथवा म भन्दाखेरि शरीरलाई मैले म भनिराछु कि हैन अथवा म भन्दाखेरि मेरो यो भित्र विज्ञान भनौँ अब हैन चित्त भनौँ जे भनौँ यसलाई म भनिराछु अथवा मेरो भित्र अहिले जुन वेदना भनौँ न यसलाई म भनिराछु कि जुन चाहिँ मैले अहिले देख्ने शक्ति सोच्ने शक्ति यसलाई म भनिराछु भनेर अब यो म भन्ने चाहिँ अब यो म भन्ने के हो फेरि यो पनि कुरा हुन्छ हामी सबैले म भन्ने एउटा जुन अब शरीर चेन्ज भइरहेछ होइन यो सोचाइ पनि चेन्ज भइरहेछ तर म भन्ने एउटा यो नित्य भनौँ न जन्मिँदा पनि मै थियो हुर्किँदा पनि मै थियो होइन भोलि मृत्यु हुँदाखेरि मै मृत्यु भएर होइन फेरि म चाहिँ फेरि शरीर चाहिँ मृत्यु हुन्छ फेरि म चाहिँ फेरि होइन नर्ग जाने स्वर्ग जाने एउटा हुन्छ नि यही म चाहिँ हजारौँ करोडौँ वर्षदेखि नै अथवा जुनी भनौँ न करोडौँ जुनीदेखि नै यो सेम नित्य म चाहिँ चेन्जै नभएर कन्टिन्यू आइरहेछ यस्तो खालको म हामीलाई लागिरहेछ एक किसिमको भनौँ न बुद्धले चाहिँ अब यो कन्टिन्यू म भन्ने छ र भन्ने क्वेसन मार्क चाहिँ यता यो कन्टिन्यू म भन्ने चाहिँ छ भन्ने चाहिँ कहाँ छ भनेर चाहिँ हो यताबाट क्वेसन सोधेर चाहिँ अब यता व्यक्ति अनात्मा भन्ने चाहिँ यो म यो शरीर शून्यताहरू छ होइन यो मेरो नाम शून्यताहरू छैन भन्नु खोजेको होइन यो म भन्ने चाहिँ वास्तविकमा छ कि छैन अनि छ भन्ने चाहिँ कहाँ छ शरीरभित्र छ चित्तभित्र छ नामभित्र छ कि यो रूपभित्र छ कि होइन मुठुभित्र छ कि किडनीभित्र छ कहाँ छ होइन अनि अथवा दिमागभित्र छ कि होइन अनि छ भने चाहिँ यो के नित्य हो कि अनित्य हो यो कुरा यता आएछ अब यो शून्यता भन्दाखेरि व्यक्ति अनात्मा भन्दाखेरि चाहिँ यो निरन्तर सोचि होइन यो सबै छ तर निरन्तर भइरहेको नित्य चाहिँ छैन रहेछ भनेर बुद्धले अब यता समाथ विपासना ध्यान गरेर चाहिँ उहाँले भित्र बोध पाएको नै त्यही हो अब यो एउटा शून्यता भयो अनि यो शून्यता चाहिँ मैले अघि तपाईँले भन्ने मै छैन तपाईँ छैन सबै खालि यो भनेको होइन यो म भने निरन्तर भएको एउटा छैन रहेछ यसले गर्दा हामीले यो अघि व्यक्ति अनात्मा भन्यो अब यो एउटा शून्यताको एउटा आदि भाग भयो अब अर्को शून्यता हामी आदि भाग चाहिँ जस्तो कि अब वस्तु शून्यता अब वस्तु शून्यता यो अब हृदय सूत्रभित्र चाहिँ यता दुइटै शून्यताको कुरा चाहिँ यताबाट सुरु हुन्छ किन भन्दाखेरि जस्तो कि अब तपाईँ म भन्ने अहिले जुन चाहिँ देखिरहेको छ मैले तपाईँसँग बोलिरहेको छु होइन यो घर पनि छ सबै टेबल चेयर सबै छ अब हामी यो टेबलको एक्जाम्पल राखौँ यो टेबल होइन अब जस्तो कि मानौँ काठले बनाएको अरे एक्जाम्पलको लागि अब हामी अहिले वस्तु शून्यतातिर हामी गइरहेछ अब यो टेबल शून्यता हो भन्दाखेरि टेबलै छैन भन्नु खोजेको होइन यता जुन प्रज्ञा पारमित हृदय सूत्रभित्र अब यसलाई हामी अलिकति साइन्टिफिक वेले बुझौँ हामी जस्तो कि टेबलको स्वभाव हामीले नेचर चाहिँ शून्य हो भनेको अब कसरी हो भन्दाखेरि तपाईँले हामीले हेर्नु अब जस्तो तपाईँले हामीले टेबल भन्दाखेरि यो जुन चाहिँ यो रूपलाई एउटा यस्तो यस्तो गोलो परेको होइन यस्तो यो भनौँ न सामान राख्ने ठाउँ चाहिँ आएर यसलाई टेबल भनिरहेको छ यो एउटा नाम एउटा रूपलाई हामीले एउटा नाम दियो अब यो टेबल भन्ने वास्तविकमा छ कि भनेर तपाईँले खोज्नु गयो भने छैन यो टेबल त काठले बनेको होइन अब यो जुन चाहिँ काठ त छ होला होइन वुड भनौँ न काठ अब यसलाई पनि फेरि खुलाउँदै जाँदाखेरि अब एक्जाम्पलको लागि हामी अलिकति यसलाई धेरै समय नलिएर डाइरेक्ट जानु पर्दाखेरि अब यो सबै आजभोलिको यो टर्म्समा सबै एटम्सले बनेको अब एटम्सभित्र तपाईँ गयो भने काठ भन्ने एउटा तत्त्व पनि देख्दैन सबै एटम्स अब यो एटम्स हो भने एटम्स पनि एउटा नाम हो फेरि होइन एटम्सभित्र कति यो हामीले जुन चाहिँ यो के भन्छ इलेक्ट्रोन प्रोटोन न्युट्रोनको कुरा हुन्छ अब यता इलेक्ट्रोन न्युट्रोन प्रोटोनसम्म पुग्दाखेरि सबभन्दा सानो तत्त्वमा पुग्दाखेरि एटमको त नाम निशानै हुँदैन भन्दाखेरि यो सबै एउटा भ्रम एउटा कल्पना भनौँ कि एउटा रूपहरू छ तर वास्तविकमा छैन नामहरू छ तर इलेक्ट्रोन त होला नि होइन प्रोटोन त होला नि होइन यो पनि फेरि एउटा रूपलाई नाम दिएको यसलाई पनि खोल्दै गयो भने फेरि ख्वाक भन्ने एउटा अब जुन आजभोलि फिजिक्समा कुरा हुन्छ यो ख्वाकलाई पनि खोल्दै जाँदाखेरि अब आजभोलि अप्पर ख्वाक होइन बटम ख्वाक भन्ने होइन अब यसलाई खोल्यो भने अनि यसलाई पनि खोल्दै अन्तमा गएर चाहिँ तपाईँ यस्तो एउटा स्थितिमा पुग्छ कि सबै एउटा शक्ति भनौँ अब अहिले ख्वाक भन्ने पनि यो एउटा यो होइन सबै एउटा इनर्जी भनौँ न अब यसलाई खोल्दै गयो भने अन्तमा तपाईँले जस्तो तपाईँ हामी अहिले जति देखिरहेछ वास्तविकमा अनगिन्तित ख्वाक अब तपाईँले म अहिले ख्वाक देखिरहेछ होइन यताबाट ख्वाक भनौँ न सबै ख्वाक भन्नु एउटा शक्ति इनर्जी वास्तविक यो रूप सबै ख्वाक हो त यताबाट एक स्टेप अझै बाहिर गयो भने चाहिँ अनि ख्वाक भन्ने पनि एउटा शून्य भनौँ न अब भन्दाखेरि यो स्वाभाविकमा चाहिँ शून्य हो रहेछ तर फेरि सबै फेरि आइरहेछ फेरि यो कुरा अलिकति मैले थाहा व्याख्या कति गर्न सकेँ कि सकेन मैले सबै रूपहरू जे देखिन्छ त्यो चाहिँ एउटा लार्जर एउटा इन्टिटीको पार्ट हो यसरी बुझ्न सकिन्छ
म तपाईलाई एउटा उदाहरण एक्जाम्पल राखेर यसलाई अलिकति हामीले जुन चाहिँ सानो बेला हामीलाई गुरुले यस्तो प्रकारले बुझाउनु भयो जस्तो कि अहिले मैले तपाईँलाई हेर्दाखेरि तपाईँ उता हुनुहुन्छ म यता छु होइन टेबल उता छ हामी सबै जस्तो मलाई लागिरहेको छ म भने यता छु तपाईँ उता छु अरू सबै अब यता विषय र वस्तु एउटा दोहे त यता भइरहेछ अब यो सेम कन्टेक्स्टलाई हामी सपनामा होइन ड्रिममा लैजाउँ सपनामा जस्तो मानौँ तपाईँले अहिले सपना देखिरहेछ अनि सपनाभित्र म यता बसिरहेको छु टेबल पनि छ चियर छ सबै सबै सेटिङ सबै छ अब म तपाईँलाई एउटा पर्सन सोध्न चाहन्छु जस्तो कि सपनामा देखेको छोकर रुम्पोछि तपाईँभन्दा एक हो कि तपाईँभन्दा अलग हो तपाईँको सपनाभित्र तपाईँले छोकर रुम्पोसँग हामी बसिरहेछ तपाईँको सपनाभित्रको छोकर रुम्पोछि मै भयो मेरै पार्ट भयो नि त उता तपाईँको पार्ट भयो तपाईँको अब अर्ध चेतनाले होइन डेभलप गरे एउटा तपाईँ एउटा म एउटा यता टेबल चियर सबै भन्दाखेरि अब यसलाई अझै गएर म लैजाउँ जस्तो कि सपनाभित्र तपाईँ र हाम्रो बिचमा जुन स्पेस खाली जुन चाहिँ छ यो खाली पनि तपाईँको अर्धचेतनाले बनाएको होइन अब भन्दाखेरि तपाईँ पनि तपाईँको अर्धचेतनाले बनायो तपाईँ यो खाली पनि तपाईँको अर्धचेतना यो म पनि तपाईँको अर्धचेतनाले बनायो यो जति तपाईँले देखिरहेछ संसार ब्रह्माण्डमै भनौँ न तपाईँको सबै अर्धचेतनाले आकाश पनि अर्धचेतना भन्नु एउटा तत्त्व यस्तो छैन कि जुन चाहिँ तपाईँको अर्धचेतना होइन चाहे यो टेबल होस् चियर जो पनि यो दृष्टिकोणबाट हेरौँ सबै छ फेरि तर फेरि सेम टाइम सबै शून्य हो सबै भ्रम भन्नु सबभन्दा सबै सबै पद हामीले उत्पन्न भन्नु उत्पन्न भइरहेछ तर एट द सेम टाइम सबै भ्रम हो खाली यसको यो के भन्छ स्वाभाविकमा सबै भ्रम शून्य भनौँ न सो यो इट दुइटै एउटैमा भइरहेछ यो अलिकति थाहा भयो मैले उदाहरणले कतिसम्म बुझाउन सकेँ जुन हृदय सूत्रमा जन्म मरण पनि हुँदैन भन्छ नि त जन्म मृत्यु पनि छैन अनि तर हामी त हरेक दिन यही जन्म मृत्युकै प्रोसेसबाट त्यही चिजलाई हामी सम्झिन्छौँ त्यही चिजलाई बुझ्छौँ त्यसकै दुःखमा छौँ यो कसरी बुझ्ने तपाईँको अहिले यही क्षणमा अथवा मेरो भनौँ न यही क्षणमा मेरो यो सबै इच एन्ड एभ्री सेल अहिले जन्म मृत्यु भइरहेछ जति पनि सेल्सहरू छ सबै भाइब्रेसन भइरहेछ नित्य होइन अनित्य हो चेन्ज भइरहेछ चाहे यो मेरो शरीर होस् चाहे यो मेरो विज्ञान होइन चित्त सो सबै अनित्य हो एउटा पनि यो एउटै लेभलमा एक सेकेन्ड अथवा एक वान न्यानो सेकेन्ड पनि बस्न सक्दैन भन्दाखेरि मेरो त जन्म एक एक सेकेन्डमा एक एक न्यानो सेकेन्डमा भइरहेछ मेरो मृत्यु पनि एक एक सेकेन्ड एक एक न्यानो सेकेन्डमा भइरहेछ यता कुरा कहाँ हुन्छ भन्दाखेरि म को हो भन्ने कुरा यता हुन्छ अब तपाईँले यो शरीरै म हो भने त शरीर त सधैँ जन्म मृत्यु भइरहेछ यसको लागि त होइन यो सानो जन्म्यो यता ठुलो हुँदाखेरि भोलि एक दिन बुढो भएर गयो भन्ने जुन चाहिँ यसलाई हामीले जन्म र मृत्यु भन्ने यो जुन चाहिँ यो सोच छ यो त यो नै भ्रम भयो नि वास्तविकमा त सबै हामी मात्रै होइन जति पनि यसो सबै अनित्य छ सबै जन्म मृत्यु एक एक सेकेन्डमा भइरहेछ यो कुरा चाहिँ अलिकति हामीले सुषमा भन्छ नि होइन अघिको जुन चाहिँ तपाईँले जुन चाहिँ जन्म मृत्यु हामीले नर्मली बुझ्छ यो चाहिँ अलिकति यो के भन्छ ग्रोस लेभलमा होइन अघिको मैले अनित्यको कुरा गरेँ यो चाहिँ अलिकति सटल लेभलमा होइन सुषमा भन्छ सुषमा लेभलमा अघिको एटम इलेक्ट्रोन न्युट्रोन त्यताबाट अझै ख्वाकसम्म त्यताबाट अझै पनि एक स्टेप बियोन्ड गएर अब एक स्टेप बियोन्ड जाँदाखेरि अब यो भित्र न जन्म छ न मृत्यु छ बुझ सो यो चाहिँ तपाईँको सत्य हो मेरो सत्य हो यो ब्रह्माण्डको सत्य नै त्यो यो सत्य जुन चाहिँ परमार्थ सत्यभित्र न जन्म हुन्छ न मृत्यु हुन्छ अब यो त समृद्धि सत्य जुन चाहिँ अघिकै एक्जाम्पल हामीले सपनाको एक्जाम्पल राखौँ सपनाभित्र होइन तपाईँलाई थाहा छैन कि तपाईँ सपना देखिरहेछ तपाईँलाई यस्तो लागिरहेछ दिस इज रियल म यो रेल घरमा छु यो त रेल छोकर रुम्पोछि बसिरहेछ म रेल सत्यको कुरा भइरहेछ वास्तविकमा सपनामा छ तपाईँ यो हुँदाखेरि अब तपाईँले दुःखहरू पनि रेल लाग्छ सपनाभित्र जब तपाईँले थाहा हुँदैन तपाईँलाई यो सपना हो भनेर थाहा हुँदैन जब तपाईँ जागृत हुँदैन अवेकन हुँदैन सपनाभित्र सबै रेल लाग्छ दुःख पनि रेल लाग्छ तर साथै साथमा जब तपाईँलाई लाग्छ यो त सपना पो हो कि भनेर अलिकति पनि जसो भयो भने चाहिँ तपाईँले मान्छेले गाली दियो भए पनि तपाईँले रिस हुँदैन किनभने तपाईँलाई थाहा छ यो सबै भ्रम हो होइन भन्दाखेरि अब यो सपनाभित्र तपाईँको जन्म मृत्यु हुन्छ कि हुँदैन म तपाईँले यो प्रश्न सोध्नु चाहेँ होइन जस्तो तपाईँ सपनाभित्र छ अब
अब तपाईको शरीर पनि तपाईको अर्धचेतना हो हैन अब सबै भन्नु नि ब्रह्माण्ड नै तपाईको अर्धचेतना हो सपना भित्र अब यो भित्र जन्म मृत्यु भन्ने हुन्छ कि हुँदैन सपना भित्र अब जन्म भयो भने जस्तो तपाईको आमा पनि तपाईको अर्धचेतना हो सपना भित्र तपाई पनि बुवा पनि तपाईको अर्धचेतना सपना भित्र है तपाई जन्म भयो यो तपाईको जुन चाहिँ अब भन्नु न सानो नानी छ यो पनि तपाईको अर्धचेतना हो त्यसपछि तपाई ठुलो भयो यो पनि अर्धचेतना हो त्यसपछि तपाई मृत्यु हुनुभयो हैन कहाँ गयो जमिनमा जमिन पनि तपाईको अर्धचेतना हो भनेर यो सबै भइरहेछ तर वास्तविकमा के पनि फेरि भएको छैन यो कुरा आई डोन्ट नो कतिको मैले एक्सप्लेन गर्न सकेँ होइन अलिअलि बुझ्दैछु हामी चाहिँ यो वर्ल्डमा संसारमा चाहिँ सधैँ केही पाउनको लागि कुदिरहेको हुन्छौँ नि होइन अनि फेरि अब यहाँनिर अघि अगेन द सेम थिङ कि प्राप्ति चाहिँ अब प्राप्ति पनि केही होइन होइन पाउनु पनि केही छैन नपाउनु पनि केही छैन भन्छ फेरि यो हृदय सूत्रले अब यसलाई अझै म सपनालाई जोडेछ होइन किनभने यो सपनाको एक्जाम्पल धेरै सबैले हामी सबैले बुझ्ने सपना हौँ मानौँ तपाईँले सपना देख्यो अरे सपनाभित्र तपाईँको जन्म भयो अरे त्यसपछि सपनाभित्र तपाईँ स्कुल गयो हुर्कियो ठुलो भयो अनि तपाईँले मिडिया चलाउनु भयो अनि सपनाभित्र तपाईँ धेरै नै फेमस हुनुभयो धेरै नै धन सम्पत्ति कमाउनु भयो अनि सबैको वाह वाह होइन तपाईँ अनि एक दिन तपाईँ होइन अब सपनाभित्र तपाईँ मृत्यु हुनुभयो अरे त्यसपछि तपाईँ बिहान उठ्यो अरे बेडमा जब बिहान बेडमा उठ्दाखेरि जब सपना देखिरहेको थियो त्यति बेला त सबै रियलै थियो जब बिहान तपाईँले यस्तो उठ्दाखेरि यस्तो फगेर जाँदाखेरि त यो जति तपाईँले सपनाभित्र जति दुःख गऱ्यो धन सम्पत्ति होइन काठमाडौँमा होइन 10 आना 20 आना होइन 2 रुपनी 4 रुपनी जग्गा किन्यो घर बनायो गाडी होइन ठुलो ठुलो गाडी महँगो महँगो गाडीहरू किन्यो होइन प्रयोग गऱ्यो सपनाभित्र है तपाईँले अनि नाम धेरै कमाइ त बिहान सपना यस्तो उठ्दाखेरि बेडमा उता हेर्छु यता हेर्छु छैन धन सम्पत्तिहरू अघि सपनाभित्र जति म तपाईँले मिहिनेत गरेँ तर मिहिनेत गर्दाखेरि त रियल जस्तो लाग्यो सपनाभित्र त तपाईँले प्रयोग पनि गरे गाडीले चलाए पनि घरमा बसे पनि होइन तर बिहान उठ्दाखेरि यस्तो फर्केर हेर्दाखेरि त के पनि छैन मैले यति मिहिनेत गरेको त सबै भ्रम पो रहेछ सो यही क्वेसन म तपाईँलाई सुन्न चाहन्छु कि अब तपाईँले के पाएन भन् सपनामा यति दुःख गर्नुभयो यति दुःख गर्नु सपनाभित्र तपाईँले धेरै होइन गर्नुभयो तर बिहान उठ्दाखेरि यो त सबै त्याग गर्नु पऱ्यो सबै छोडेर गयो यो जति मिहिनेत गऱ्यो सपनाभित्र यसको तपाईँले के पाउनुभयो म तपाईँलाई सुन्न चाहन्छु ओके भनेपछि यो सारा संसार नै एउटा सपना जस्तो हो त एक्ज्याक्टली यो चाहिँ एउटा सपना नै हो त्यसो भए यो हामीले के भन्छ माया भन्छ कि होइन भ्रम भन्छ कि सबै छ अब यो फेरि यो नेगेटिभ होइन सपना हो भने भ्रम हो भने यो नेगेटिभ यो त सबै यस्तो होइन कि तर द्याट इज द ट्रुथ यो आजभोलि अब हामी यता स्पिरिचुअली अथवा भौतिकले यो हाम्रो के भन्छ आध्यात्मिकहरूले अथवा रिलिजियनले भन्ने कुरा मात्रै आजभोलि साइन्सले पनि होइन वैज्ञानिकहरूले पनि कुरा बिस्तारै बुझिरहेछ कि इज इट रियल भनेर हुन्छ सबैले अहिले क्वेसन त्यही सोधिरहेछ मलाई बुझ्न मन लागेको कुरा के भने जस्तो चित्तको आवरण भन्छ नि के हो यो भनेको अनि त्यो चित्तको आवरण कसरी हट्छ जस्तो अनि हामीसँग कस्तो खालको चित्त हाम्रो चित्तमा एउटा भनौँ न यहाँ भनेको छ अब एउटा प्र्याक्टिस गर्ने साधना गर्ने व्यक्तिको चित्त चाहिँ अनावृत्त एउटा चाहिँ खुलेको हुन्छ बाहिर खुला हुन्छ ओपन हुन्छ तर हाम्रो चाहिँ चित्त ढाकिएको हुन्छ हो भनेको छ नि त यो भनेको के हो अब हामीले यसरी बुझौँ हामीले दुई किसिमको चित्तलाई बुझौँ पहिला सुरुमा यो सजिलो हुन्छ आँखाले जुन चाहिँ देखिरहेछ होइन अनि देखेको थाहा पाइरहेछ जस्तो कि अब हामीले पञ्च स्कन्द जुन चाहिँ पञ्च इन्द्रियनी पछि अनि यो जुन चाहिँ पञ्च यो विज्ञानहरू छ जुन चाहिँ चित्त भनौँ होइन त्यसपछि जुन चाहिँ हामीले छ जुन चाहिँ विज्ञान चाहिँ जुन चाहिँले सोच्ने थिङ्किङ गर्छ अब यो छ विज्ञानलाई हामीले पञ्च इन्द्रियसँग 5 विज्ञानलाई जोडेर त्यसपछि 6 चाहिँ जुन चाहिँले चाहिँ अब सबै प्रोसेस गरिरहेछ सोचिरहेछ यो 6 विज्ञान कुरा गरौँ अब यो 6 विज्ञानको चाहिँ यसको एउटा इन्ट्रेस्टिङ के छ भन्दाखेरि चाहिँ यो सबै यो सब्जेक्ट
यसले सधैँ अब्जेक्ट खोजिरहन्छ, मतलब कि यो विषय आफू म विषय हो अनि वस्तु मैले तपाईँ देखिरहेको छु, मैले आवाज यो सुनिरहेको छु, मैले यो जुन चाहिँ फिल गरिरहेको छु होइन, मैले यो सोचिरहेको छु। सो यो सबैले सधैँ एउटा अब्जेक्ट वस्तु खोजिरहन्छ, त्यसले गर्दा हामीले द्वैतको कुरा पनि यता आउँछ। छवटा चित्त चाहिँ बाहिर जाने चित्त भयो होइन, आउटवर्ड भनौँ न गइरहेछ, चाहे दिमागभित्र पनि बाहिर सोचिरहेछ। अब तपाईँले यस्तो मान्नु होला, जब आध्यात्मिकमा अलिकति स्पिरिचुअलमा भित्र डुब्छ, हामीले सधैँ के भन्छ, ठिकै छ बाहिरको बाहिर जाने चित्त जुन चाहिँ यो जस्तो छ त्यस्तै छ। अब बाहिरको चित्तमा हामी अड्किराख्यो भने चाहिँ तपाईँले अघि भने जस्तै चित्त मैला हुन्छ होइन, चित्त ढाकिन्छ, किनभने बाहिर त अब्जेक्ट के पनि आउँछ अनि हामीलाई लाग्छ यसले दुखीले नराम्रो भनिरहेछ, यस्तो नराम्रो सोच आइरहेछ। सो हामी अब्जेक्टमै यो हामी जुन चाहिँ विषय वस्तुमै अड्केर अनि वस्तुलाई म भनेर मलाई दुःख पायो भनेर हामी यसलाई चित्त मैला भयो भन्छ। तर यही जुन चाहिँ अहिले छ विज्ञान भनौँ न को हामी यसको भित्र पाक जुन चाहिँ भित्रपट्टि जुन चाहिँ हामीले इनर वर्ल्ड भन्छ नि इनवर्ड यो जुन चाहिँ अन्तरयात्रा भन्छ के भन्छ होइन, अब यो आध्यात्मिक भनेको एउटा अन्तरयात्रा हो भन्दाखेरि हामी सधैँ यस्तो बसिरहेको छु, अब बिस्तारै ध्यान गर्दै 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 चाहिँ अनि यस्तो चित्त फर्केर होइन यो बाहिर जुन चाहिँ छ यो त छँदैछ तर यसको भित्रको भागमा फर्केर यस्तो जाँदाखेरि अब यता न विषय छ न वस्तु छ, यो पो विषय वस्तु होइन दोहितामा गयो, अब यता भित्र जाँदाखेरि यस्तो कस्तो घुमेर आउँदाखेरि अब यसलाई हामीले अद्वैत भन्छ नि होइन, चित्तको स्वभाव, अब यो चाहिँ चित्तको स्वभाव हामीले शुद्ध छ भन्छ होइन, पूर्ण छ भन्छ, शून्यता पनि भन्छ, यो त शून्य भन्छ, अब यो सबै के पनि पाप के पनि छैन सबै भन्दाखेरि तपाईँभित्र पनि यही छ, यो बाहिर हुने भित्र दुइटै छ, यो भित्र चाहिँ नभएर आध्यात्मिकमा लागेर भित्र भर्खर आउने यस्तो के भन्ने, इट्स अलवेज देयर सबैमा छ। अब यसलाई भन्नु न तपाईँले अघि भन्नुभएको चाहिँ यो के भन्छ उपाय होइन, यो जुन चाहिँ कसरी चाहिँ यसलाई भित्र हेर्ने होइन, यसलाई के भन्छ हामीले अब पहिचान गर्ने भन्छ कि के भन्छ होइन, अब यो रियलाइजेसन बोध गर्ने कसरी बोध गर्ने, अब ठ्याक्कै यही चिज के अब यहाँले ठ्याक्कै मैले भन्दा भन्दै भने अब कसरी चाहिँ यसको यो गर्ने कसरी त, अब यो चित्तको जुन यसरी बाहिरतिर गइरहेको चित्तलाई होइन यता भित्रतिर कसरी फर्काउने त, अब यो कुरा होइन फेरि यता फर्केर शील समाधि प्रज्ञामा कुरा हुन्छ। अब तपाईँ हामीलाई सबैलाई थाहा छ जस्तो कि शील भनेको यसलाई सिम्पल भाषामा भन्दाखेरि अब हामी सबै एउटा डिसिप्लिनमा अथवा जस्तो कि हामी जब शील भन्दाखेरि सिम्पल भाषामा जुन चाहिँ आफ्नो काय वाक चित्त अथवा तन मन वचनलाई चाहिँ हामी यता नराम्रो नबोलौँ, नराम्रो काम नगरौँ, नराम्रो नसोचौँ, अब सिम्पल भाषामा होइन। अब यो जब तपाईँले किन भन्दाखेरि होइन हामी जब नचाहिने कुरा गर्छ, नचाहिने सोच्छ, नचाहिने गर्दाखेरि अब तपाईँले मैले तपाईँलाई नचाहिने कुरा गरेँ भने तपाईँलाई त रिस उठ्छ नि, अनि त्यसपछि तपाईँले पनि ना यता होइन अर्को शब्द बोल्नुहुन्छ, त्यसमा म झन् रिस उठ्छु भन्दाखेरि यसलाई संसार भन्छ। संसार भनेको के हो भन्दाखेरि जब हामीले आफू सचेत नभएर शीलमा नबसेर नचाहिने खायो, नचाहिने बोल्यो, नचाहिने सोच्यो, नचाहिने गर्दाखेरि चाहिँ अनि यो द्वैतबाट हामी मुक्त हुनै सक्दैन, हामी त बाहिरै होइन, जस्तो तपाईँले निखोज भने तपाईँले मलाई पनि निखोज्छ होइन, यही भित्र अब यो कसै त बिचारे 20-30 वर्ष बदलालिनेमै होइन समय बिताउँछ होइन, अब म यो यसलाई आसक्ति जागेर मलाई यो चाहियो, यही चाहियो, यही शक्ति यो पावर मलाई चाहियो, यो धन सम्पत्ति मलाई चाहियो, यही मलाई चाहियो भने अब बिचरा उहाँको जिन्दगीभर त्यतै बिताइदिन्छ भन्दाखेरि यो विषय र वस्तु यो दोहितामा धेरै नै फस्यो। अब शीलमा बस्दाखेरि चाहिँ अब हामीले भनेपछि अलिकति जस्तै कि आसक्तिहरू अलिकति कम गरेर चाहिँ अलिकति जुन चाहिँ अब नचाहिने नबोल्ने, नचाहिने नगर्ने, नचाहिनेतिर होइन काम नगर्ने, पापहरू नगर्ने भन्दाखेरि यो शीलले चाहिँ अलिकति एउटा बााउन्ड्री बााउन्ड्री अथवा प्रोटेक्सन होइन सुरक्षा जग्गामा राखिन्छ, राखिसकेर चाहिँ अब के हुन्छ भने चाहिँ मन अलिकति शान्त हुन्छ, किनभने अब मैले तपाईँले निखोजिनँ तपाईँले मैले निखोज्न आउँदैन होइन, मैले उहाँ अरू मान्छेलाई नराम्रो गरेन भने त उहाँले पनि मलाई होइन खोज्न आउँदैन भने मन अलिकति शान्त हुन्छ। जब मन शान्त हुन्छ अथवा काय वा चित्त तन मन बचन शान्त हुन्छ त्यसपछि शील सकेर चाहिँ अब समाधि कुरा हुन्छ, अलिकति मनलाई अब ध्यानमा राख्ने, अलिकति मनलाई अलिकति सुनसानमा होइन अलिकति अब जब मन शान्त हुन्छ अनि द्वैतमा धेरै जान्दैन, द्वैतमा धेरै जान्दैन त्यसपछि
अनि शील समाधि अप्रज्ञा अप्रज्ञा भनेको चाहिँ के हो भने चाहिँ अघि भने नि यस्तो घुमेर हेर्ने आफ्नो जुन चित्तको स्वभावमा हेर्ने भनेर जब यो शील समाधिले जब मनलाई शान्त गर्छ एकाग्र गर्छ होइन अनि यो सचेत गर्छ स्मृति गर्छ त्यसपछि चाहिँ अनि यही मनलाई चाहिँ भित्र फर्केर यस्तो हेर्दाखेरि चाहिँ अनि चित्तको स्वभावको दर्शन पाइन्छ त्यसपछि अब बोध हुन्छ होइन यो यो शील समाधि प्रक्रिया धेरै नै राम्रो छ जस्तो हामी अब यो वर्ल्डली अफेयर्समा एकदम धेरै दुःखहरू छ होइन अनि अब हामी विभिन्न चिजले गर्दा दुःखमा परिरहेको हुन्छौँ नि त्यो सुख दुःख चाहिँ कसरी हटाउने हाम्रो दैनिक जीवनबाट चाहिँ दुःख के हो भन्ने एउटा ठुलो क्वेसन मार्क आउँछ होइन दुःखको पनि आफ्नै एउटा लेभल हुन्छ होइन अब कसैलाई ठुलो दुःख होला कसैलाई सानो होला कसैलाई होइन अब यता आफ्नो आफ्नो दुःखको आफ्नो आफ्नो लेभल हुन्छ र ठुलो सानो पनि हुन्छ अब आजसम्मको मेरो साधना भनौँ मैले अब कसरी आफूले कसरी चाहिँ यता दैनिक जीवनमा कसरी मैले अब यसलाई जुन चाहिँ दर्शनहरूलाई अथवा साधनालाई कसरी मैले होइन एप्लाई गरिरहेको छु भन्दाखेरि दुःख भन्ने दुई किसिमको हुन्छ होइन एउटा भनेको हामीले इङ्ग्लिसमा पेन भन्छ नि दुख्ने अब शरीर अब पेट दुख्छ टाउको दुख्छ के दुख्छ होइन यो त यो दुख्ने भयो पेन भयो अनि अर्को भनेको सफरिङ जुन चाहिँ चाहिँ मेन्टली हुन्छ मनले चित्तले होइन कल्पना गरेर यो भूतकालको कुराहरू होइन बुवासँग आमासँग यो किन यो कुरामा हामी यतै पुरै डिप्रेसमा होइन यतै पर्खिरहेछ अथवा एन्जाइटीमा भविष्यमा यस्तो हुन्छ यस्तो यो भयो के हुन्छ भनेर भन्दाखेरि भेरी एब्स्ट्र्याक्ट जो दुःख चाहिँ मनको हुन्छ दुख्नु चाहिँ शरीरको हुन्छ अब यो दुइटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि होइन शरीरको दुख्यो भने त यो त होइन पेट दुख्यो नि दबाई खाने डक्टर खाने यो समस्या ठुलो होइन अब समस्या सबभन्दा ठुलो कहाँ दुःख हो अब बुद्ध दुख्यो भने ओ अब चार अहिले सत्यभित्र होइन यही दुःख भन्दाखेरि बुद्धले तपाईँले बोध गर्नु तपाईँको शरीरभित्र तपाईँ पेट दुख्दैन होइन तपाईँ टाउको दुख्दैन भन्नु भएन उहाँले चाहिँ यो दुःख भन्ने चाहिँ जुन चाहिँ हामीले कल्पना गर्छ होइन कल्पना भन्छ नि यो जुन चाहिँ होइन सोचेर हामीले गर्छौँ जुन चाहिँ महामुद्रा ध्यान भन्ने एउटा छ जुन चाहिँ वज्रयानको हाम्रो यो परम्परामा जुन 84 महासिद्धबाट जुन चाहिँ हाम्रो परम्परा जुन छ महामुद्रा ध्यानमा तेलोपा महासिद्ध नारोपा महासिद्ध मिलारेपा होइन उहाँ मार्पा मिलारेपाहरूले के भन्नुभयो भने जस्तो कि तपाईँमा एक दिनमा लग भनौँ न 60 लिएर 80,000 सोच आउँछ थट्स आउँछ अब थट्स आउँछ अब हामीले के गरिरहेछ यो थट्सहरूलाई पर्सनलाइज गरिरहेछ मेरो सोच म सोचिरहेछु अब अघि म भन्ने छैन जति भनिँदैन अब यो सोच जति अघि भनिदिने 60,000 जति सोच आइरहेछ अब महामुद्रा ध्यानले के भन्छ भन्दाखेरि सोचलाई आउन दिने राम्रो राम्रो जे पनि आउन दिने तर कहिले पनि आफूलाई यो नभन्ने कि यो सोच मेरो हो डोन्ट बिकम अ ओनर अफ युर थट्स होइन डोन्ट बी पोसेस युर थट्स थट्स आउनै दिने यो तपाईँको थट्स होइन किनभने यो तपाईँ भन्ने जुन म भन्ने अब को कसलाई म भन्ने होइन यो थट्स आउँछ यो तपाईँ होइन तपाईँको पनि होइन इट्स जस्ट एराइजिङ अर्ध चेतनाबाट आइरहेछ यो पानीको फोको जस्तै आउँछ गरेर जान्छ अब समस्या कहाँ आउँछ मैले सोचिरहेछु मेरो सोच भने दुःख भनेको सबै एउटा सोच हो थट्स द सफरिङ इज नथिङ बट बन्डल अफ थट्स अब यो थट्सलाई नै पर्सनलाइज गरेर म सोचिरहेछु मेरो सोच भने चाहिँ अनि यो तपाईँले जुन चाहिँ थट्स भने त यसको यो त अनित्य आउँछ पानी फोको चाहिँ जान्छ तर तपाईँले के गरिरहेछ फेरि अर्को फोकोलाई कन्टिन्यू तपाईँले दिइरहेछ किन यो कहाँबाट आएछ कन्टिन्युटी कहाँबाट आएछ यो म भन्ने जब तपाईँले जोड्छ म भन्ने मैले सोचिरहेको छु मलाई यो चित्त बुझिन म रिस उठ्यो म भन्दाखेरि सधैँ महामुद्रामा रिस उठ्नु तर म रिस उठेँ भनेर यो रिसलाई पर्सनलाइज नगरेर डोन्ट बिकम ओनर अफ द रिस यो भयो भने चाहिँ के हुन्छ रिस आउँछ पानी फोको चाहिँ जान्छ यसलाई 2 घन्टा 3 घन्टा 5 घन्टा 5 दिन महिना वर्षसम्म कसले तन्काउँछ यो म भन्ने त्यसले गर्दाखेरि सधैँ गुरुहरूले के भन्नुहुन्छ भन्दाखेरि अघि तपाईँले भने दुःखको अन्त कसरी हुन्छ भने तपाईँले एक्सपेरिमेन्ट गर्नु इट्स भेरी सिम्पल आज भोलि जे हुन्छ तपाईँको मनभित्र हुन्छ नि आउँछ यो थट्स आउँछ यसलाई म सोचिरहेको छु पनि तपाईँले नभन्नु होला यो मेरो सोच पनि नभन्नु यो म मेरो दुइटै लेट इट कम लेट इट स्टे लेट इट पानी फोकस
सुरु सुरुमा अलिक गाह्रो हुन्छ किनभने यो हामीले अब पहिल्यैदेखि एउटा हेबिचुअल प्याटर्न यो मै सोचिरहेको छु मेरै सोच भन्ने भयो तर यसलाई ब्रेक गर्नु लागि सुरुमा अलिकति एक्सपेरिमेन्ट कहिले कहिले फेल हुन्छ तर एक्सपेरिमेन्ट एक दुईचोटि गर्नु तपाईँलाई थाहा हुन्छ कि वास्तविकमा त यस्तो पो रहेछ जस्तै हामीले यो आकाश होइन यो आकाशमा बादल आइरहेछ यो बादल त आकाश होइन नि खालि आकाश बादल आउँछ जान्छ होइन फेरि आउँछ जान्छ अब आकाशले म बादल हो ल म हावाले उता उडायो भने यो त आकाशको भ्रम भयो नि भन्दाखेरि तपाईँको चित्तको स्वभाव जुन चाहिँ छ अब यसलाई हामीले तथागत गर्वा भन्छ होइन शून्यता भन्छ चित्तको स्वभाव सत्य अब यो तपाईँको सोच पनि होइन तपाईँको विज्ञान पनि होइन शरीर पनि यो होइन यो सबै छ तर तपाईँ भनेको सत्य हो सत्यको न मृत्यु हुन्छ न जन्म हुन्छ हो यसलाई तपाईँले यस्तो गरेर एक्सपेरिमेन्ट गर्नु होला अब यस्तो बुद्ध शिक्षा चाहिँ अब हुन्छ नि गुम्बाहरूमा हुन्छ होइन अनि एकदमै त्यो मलाई कस्तो लाग्छ भने अलि मोर फिलोसोफिक अनि अलिकति हायर लेभलमा प्र्याक्टिस हुन्छ जस्तो लाग्छ हामीले आम जीवनमा बुद्ध शिक्षालाई कसरी प्र्याक्टिस गर्न सकिन्छ मलाई के लाग्छ भने बुद्ध शिक्षा भनेकै शील समाधि प्रज्ञा भेरी सिम्पल भाषामा शील भनेको यसलाई फेरि पञ्चशील अष्टशील भनेर होइन यो बिच्छुको शील बिच्छुनीको शीलतिर यति कम्प्लिकेटेडतिर नगएर शील भन्दाखेरि अब एभ्री डे जस्तो कि हामीले सधैँ भन्छौँ हाम्रो बुवा आमाले पनि भन्छ नि होइन नराम्रो नबोल्नु नराम्रो नगर् के भन्छ काम नगर्नु नराम्रो नसोच्नु इट्स अ सिल तर हामीले पालन गर्दैन होइन बुवा आमाले भन्छ टिचरले भन्छ ठुलोहरू सबैले भन्छ तर हामी गर्दैन सो हामी आफै अलिकति हाम्रो कायवाक चित्तलाई अलिकति सचेत भएर होइन नचाहिने नबोल्ने नचाहिने नगर्ने न यही बुद्ध धर्मलाई एप्लाई गरिरहेको छ शीलमा अब समाधिमा भन्दाखेरि चाहिँ अब अलिकति समाधिलाई सिम्पल भाषामा भन्दा अलिकति सचेत होइन सचेत मतलब कि अलिकति अनि यो अनकन्सियसली नबस्ने अलिकति कन्सियस भएर अलिकति माइन्डफुल भएर होइन यसलाई नै अब समाधि सिम्पल भाषामा अब प्रज्ञा भन्दाखेरि चाहिँ होइन अप्रज्ञा भनेको अघिको कुरा आइरहेको थिएन प्रज्ञा भनेको चाहिँ अब जब तपाईँको दिमागमा नराम्रो कुरा आउँछ राम्रो कुरा आउँछ एक दिनमा अब कति नराम्रो सोचहरू आउँछ होला अब रिस पनि आउँछ होइन जेलेसी पनि हुन्छ के हुन्छ नि अब यो आउँदाखेरि तपाईँले यो जेलेसीको थट नराम्रो छ रिसको थट जे जे आउँछ नकारात्मक थट्स होइन अथवा एन्जाइटीको थट्स अथवा डिप्रेसनको थट जे जे आउँछ नेगेटिभहरू नकारात्मक सोच आउँछ यसलाई तपाईँले कहिले पनि यो के बन्धन भन्छ होइन म यो म मलाई दुःख म नभन्नु अथवा यो म शब्द भनेको होइन मैले यसको पछाडिको जुन चाहिँ आई एम थिङ्किङ होइन माई सफरिङ भन्छन् यो भनेर आय र माय चाहिँलाई यसलाई अलिकति रिड्युस गर्दै जाने यो दैनिक जीवनमा जति सक्दो तपाईँले प्र्याक्टिस के भन्छ प्र्याक्टिस मेक पर्फेक्ट भन्छ नि होइन यसले गर्दा बिस्तारै थर्चर आउँछ यो म होइन मेरो पनि होइन होइन हो यो यसलाई प्र्याक्टिस गर्दै जाने यसलाई प्रज्ञा भन्छ यो गर्दै गयो भने चाहिँ अनि म र मेरोबाट चाहिँ तपाईँ मुक्त हुनुहुन्छ यसलाई प्रज्ञा सो इट्स अ भेरी सिम्पल प्र्याक्टिस दैनिक जीवनमा सबैले गर्न सक्ने कुरा हो यो हो बुद्ध धर्म भनेकै होइन धेरै कम्प्लिकेटेड गर्नु परेन आज चाहिँ हाम्रो यहाँ देश संसारमा आएर चोग्याल रिम्पोछेले हृदय सूत्र को बारेमा प्रज्ञा पारमिता हृदय सूत्रको बारेमा र बुद्ध शिक्षाको बारेमा हामीलाई केही बताइदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हुन्छ थ्याङ्क यू